Good morning, sir. Good morning, sir. इजाजत पत्रको स्थगन, postponement of excise license. A licensee of excise license may postpone the license in case he ceases to conduct transaction of excise attractive goods or services. कुनै लाइसेन्सीले एक्साइज एट्र्याक्टिभ गुड्स और सर्भिसेसको कारोबार गर्न छोड्यो भने उसले आफ्नो लाइसेन्सलाई स्थगन गर्न सक्छ, अर्थात् त्यो पिरियडमा लाइसेन्स फी नतिर्न सक्छ। त्यो पिरियडमा लाइसेन्स फी नतिर्न सक्छ। यसको प्रोसेस के हो भन्दा, प्रोसेस पहिलो स्टेप एप्लिकेसन दिनु पर्यो। स्टेप 1, एप्लिकेसन मस्ट बी फाइल्ड बाइ लाइसेन्सी First step is application. Application must be filed by licensee in order to hold its license within 15 days of cessation to conduct the transaction in front of excise officer. कारोबार गर्न छोडेको 15 दिनभित्र एप्लिकेसन फाइल गर्नु पर्यो एक्साइज अफिसर समक्ष। त्यसपछि एक्साइज अफिसरले के गर्ने भन्ने कुरा आउँछ। स्टेप 2, एक्साइज अफिसरले एक्जामिन गर्ने। एक्साइज अफिसर जताततै यही आउँछ है, सेल एक्जामिन द एप्लिकेसन। एप्लिकेसन गर्ने, एक्जामिन गर्ने एन्ड डिसाइड वेदर टु hold the license or not. र होल्ड गर्ने भए के गर्नु पर्यो? होल्ड गर्नु पर्यो। होल्ड नगर्ने भए नि डिसिजन दिनु पर्यो होल्ड गर्दिन भनेर। एक्साइज अफिसर shall
officer shall inform the applicant regarding its decision within 15 days of application. यदि कसैले अन्तशुल्क लाग्ने कारोबार गर्न छोड्यो भने त्यस्तो अवस्थामा अन्तशुल्कको लाइसेन्सलाई स्थगन गर्न सक्छ। स्थगन गर्नको लागि एप्लिकेसन दिनु पर्यो। कहिले एप्लिकेसन दिनु पर्यो भन्दा विदिन 15 डेज अफ सिसेसन अफ ट्रान्ज्याक्सन। विदिन 15 डेज अफ सिसेसन अफ ट्रान्ज्याक्सन्स। त्यसपछि एक्साइज अफिसरले एक्जामिन गर्नु पर्यो एप्लिकेसनलाई र त्यो एप्लिकेसन माथि उसले आफ्नो डिसिजन दिनु पर्यो। डिसिजन कहिले दिनु पर्यो भन्दा ढिलोमा विदिन 15 डेज अफ एप्लिकेसन। यसपछि यो एक्साइज लाइसेन्स होल्ड गर्नुको इफेक्ट के हो? इफेक्ट अफ होल्ड गराउनुको इफेक्ट के हो? एक्साइज लाइसेन्स भन्दा त्यो पिरियडको लाइसेन्स फी नतिर्ने हो। द पर्सन सर हजुर यो सिसेसन भनेको कति टेम्पोररी टाइमको लागि हो कि पर्मानेन्ट केसमा हो? सिसेसन टेम्पोररी, पर्मानेन्ट भयो त लाइसेन्स खारेजै गराउँछ नि हैन र? लाइसेन्स खारेजमा गएन र होल्डमा गयो भने त केही अवधिको लागि भनेर बुझ्नु पर्यो। त्यही हो। मैले कारोबारै गर्न छोडेँ, अब म कारोबार गर्दिनँ भन्ने लाग्छ भने त म खारेज गर्नतिरै लाग्छु। स्थगन भयो भने स्थगन भएको पिरियडको एक्साइज लाइसेन्स एक्साइज रिटर्न फाइल गर्नु परेन। Is not required to file excise return during the period of excise license being in hold. Number 1. Number 2, likewise, second फाइदा भनेको के हो भन्दा there is no requirement of renewal of excise license during the period. सो अवधिको एक्साइज लाइसेन्सको रिन्युअल पनि गर्नु परेन। इफेक्ट यही हो। अब यसपछि रिभाइभलको कुरा आउँछ। सर सपोज 6 महिनाको लागि चाहिँ होल्ड गर्यो भने हामीले चाहिँ अब फिस्कल इयरमा चाहिँ रिन्यू गर्नुपर्ने हुनेछ नि त? हैन, यस्तो त्यो अवधिको लागि रिन्यू गर्न नपर्ने हो। 6 महिनाको लागि मात्रै होल्ड गर्यो भने पनि त्यो अवधिमा फेरि रिन्यू त गर्नु पर्यो। अर्को रिजनले गर्दा रिन्यू गर्नु पर्यो कि 6 महिनाको कारणले गर्दा लाइसेन्स चलाउन पर्ने कारणले गर्दा गर्नु पर्यो कि। अनि अमाउन्ट चाहिँ त्यही नै हुन्छ कि अलिकति डिफ्रेन्ट हुन्छ सर? अमाउन्ट घट्दैन। 1 महिनाको लागि रिन्यू भए पनि अमाउन्ट चाहिँ घट्दैन। रिभाइभल अफ लाइसेन्स है। अब लाइसेन्सको रिभाइभल हुन्छ। द पर्सन हुज license is on hold if wishes to restart the transaction of excise entitled goods or services may file an application
for the revival of license. यस्तो एप्लिकेसन पर्यो भने आँखा चिम्लेर के गर्ने हो, रिभाइभ गरिदिने हो। रिभाइभ गर्ने कि नगर्ने भनेर सोच्न पाइँदैन। Once such application is received, the excise officer shall revive the license. Once such application is received, the excise officer shall revive the license. सो यसमा फाइदा चाहिँ अब त्यो रिटर्न भर्नु नपर्ने मात्र भन्ने फाइदा हो। त्यो अवधिको लाइसेन्स फी पनि तिर्नु पर्दैन नि। लाइक हामीले चाहिँ 6 महिनाको लागि चाहिँ लाइसेन्स होल्ड गर्यो। 6 महिनाको लागि भने त छुट्टै कुरा हो कि 2 वर्षको लाइसेन्स होल्ड गर्नु पर्यो भने डोन्ट गो अन जस्ट 6 महिना के 2 वर्षको लागि लाइसेन्स होल्ड गर्नु पर्यो भने त्यो केसमा चाहिँ तिर्नु पर्दैन सर? परेन नि। चार वर्षको लागि लाइसेन्स होल्ड गर्नु पर्यो भने के गर्ने? त्यो बेलामा त लाइसेन्स फी तिर्नु परेन, मतलब रिन्युअल फी तिर्नु परेन। स्थगन भइसकेपछि निलम्बनको कुरा र खारेजीको कुरा, चारवटा कुरा छ यसमा है। अब निलम्बन, सस्पेन्सन of excise license, अन्तःशुल्क इजाजत पत्रको निलम्बन। निलम्बन suspension. Who can suspend the license? First question is, तपाईहरुले के याद गर्नु पर्यो भन्दा कसले लाइसेन्स सस्पेन्ड गर्न सक्छ भन्दा the excise officer can suspend the license. यतिकै पाइन्छ? Can license be suspended without any reason? कुनै पनि कारण बिना लाइसेन्स सस्पेन्ड गर्न पाइन्छ? नो, कुनै पनि कारण बिना पाइँदैन। दोस्रो कुरा है, भनेपछि एक्साइज अफिसरले कारण देखाएर लाइसेन्स के गर्न सक्छ? सस्पेन्ड गर्न सक्छ। कारण पनि स्पेसिफिक छ। एक्साइज लाइसेन्स can be suspended in any of the following circumstances. कुन अवस्थामा चाहिँ एक्साइज लाइसेन्स क्यान्सल हुन सक्छ भन्दा नम्बर 1 प्रोडक्सन, issuance, sales or distribution, sales or distribution of liquor, cigarette or tobacco related products. Of a licensee that is manufactured
by the licensee without seeking excise license or sticking fake excise sticker है sorry license हैन excise sticker stick नगरिकन वा fake excise sticker टाँसेर or reusing the already used यदि कुनै लाइसेन्स होल्डरले एक्साइज स्टिकर नटाँसिकन without sticking excise sticker or sticking fake excise sticker or reusing the already used sticker गरेर आफ्नो मदिरा वा चुरोट जन्य पदार्थहरू टोब्याको रिलेटेड प्रोडक्ट्सहरू प्रोडक्सन गर्छ भने इस्युएन्स गर्छ भने सेल्स गर्छ भने वा डिस्ट्रिब्युसन गर्छ भने त्यस्तो अवस्थामा त्यस्तो लाइसेन्सको एक्साइज लाइसेन्स खारेज हुन सक्छ नम्बर 2 दोस्रो कन्डिसन जम्मा दुईटा कन्डिसन छ पहिलो कन्डिसन एक्साइज स्टिकर सँग रिलेटेड दोस्रो कन्डिसन where it is proved from preliminary investigation that the licensee has evaded the excise duty by producing and storing such goods without recording the raw materials required for production. उत्पादनको लागि आवश्यक पर्ने रॉ मेटेरियल को रेकर्ड नराखी कुनै गुड्सहरु गुड्स सच गुड्स भनेको के हो भन्दा रक्सी र चुरोट वा टोब्याको रिलेटेड प्रोडक्ट्स है सच गुड्स भनेको चाहिँ सच गुड्स भनेको रक्सी चुरोट र टोब्याको रिलेटेड प्रोडक्ट्स यस्तो अवस्थामा लाइसेन्स खारेज हुन्छ यस्तो अवस्थामा लाइसेन्स खारेज हुन्छ सबै खालको लाइसेन्स खारेज हुने हो त Can all types of excise license be suspended? कसले गर्न सक्छ सस्पेन्सन एक्साइज अफिसरले कस्तो कस्तो लाइसेन्स भन्दा कस्तो कस्तो अवस्थामा सबै अवस्थामा हैन अवस्था पनि क्लियर भयो है दुईटा अवस्थामा अब सबै खालको लाइसेन्स हो त भन्दा होइन द लाइसेन्स विथ रेस्पेक्ट टु लिक्वर cigarette or tobacco related products can only be suspended
excise license in respect of transaction related to self issuance system. मैले अस्ति भनेको थिएँ दुईटा हुन्छ, एउटा फिजिकल कन्ट्रोल सिस्टम, अर्को सेल्फ इस्युएन्स सिस्टम। Other than production of cigarette and tobacco related products cannot be suspended in any circumstances. रक्सी र चुरोट वा टोबैको रिलेटेड प्रोडक्टसँग रिलेटेड लाइसेन्स मात्रै सस्पेन्सन हुने हो, बट त्यो पनि प्रोडक्सन लाइसेन्स। यो बाहेक अरु लाइसेन्सहरु कुनै पनि सर्कमस्टेन्सेसमा सस्पेन्सन हुन सक्दैन। अर्को क्वेशन छ, क्वेशन नम्बर 1 कसले लाइसेन्स सस्पेन्ड गर्ने, क्वेशन नम्बर 2 कुन अवस्थामा, सबै लाइसेन्स हो कि होइन, र अर्को क्यान लाइसेन्स बी सस्पेन्डेड for unlimited period of time? No. Unlimited period लाई हो भन्दा होइन, up to 3 months. Maximum कति रहेछ? up to 3 months भनेको maximum 3 months लाई सस्पेन्सन हुन्छ। Impact of suspension. Suspension को impact के होता है? Impact of suspension. What is the impact of suspension? What is the effect of suspension? भन्दा the licensee cannot manufacture, sell or issue the goods produced by them. If the license is suspended. License suspend भएको अवस्थामा the licensee cannot manufacture, sell or issue the goods produced by them if the license is suspended. This is all about suspension of license. There are only 5 questions. कसले लाइसेन्स सस्पेन्ड गर्ने, कुन अवस्थामा लाइसेन्स सस्पेन्ड गर्ने, सबै प्रकारको लाइसेन्स सस्पेन्ड हुने कि नहुने, अनलिमिटेड पिरियड अफ टाइमलाई लाइसेन्स सस्पेन्ड हुने कि नहुने, र लाइसेन्स सस्पेन्सनको इफेक्ट के हो भन्ने कुरा हामीहरुले गर्यौं। के छ क्वेशन? हामीले एक्साइज लाइसेन्ससँग रिलेटेड अब लास्ट कुरा गर्दैछौँ यसपछि। सर हजुर, सस्पेन्सन पिरियडमा रिन्यू गर्नुपर्छ भने त रिन्युअल फी त तिर्नुपर्छ होला नि? पर्यो मज्जाले पर्यो। त्यो कारोबार गर्नु पो बन्द गरे हो त। लाइसेन्स सस्पेन्सन भनेको त्यो अवधिको लागि बन्द गरेको हो, पैसा नतिर भने हैन। रिन्युअल त मज्जाले पर्यो। रिन्यू नगरी त कारोबार हुँदैन। अर्को छ क्यान्सलेसन अफ एक्साइज लाइसेन्स, खारेजी। खारेजी है यो भने चाहिँ एक्साइज लाइसेन्स खारेजी। सस्पेन्सनको चाहिँ नेपाली वर्ड के? एक्साइज लाइसेन्सको खारेजी। सस्पेन्सनको नेपाली वर्ड के थियो अरे? निलम्बन। निलम्बन। निलम्बन, स्थगन, निलम्बन र खारेजी तीनटा कुरा है। स्थगन एक्साइज लाइसेन्सी आफैले एप्लिकेसन दिएर गर्छ, उसले चाहेको अवधिको लागि
निलम्बन एक्साइज अफिसरले गर्छ र अब खारेजी पनि इनलाइन रेभिन्यू डिपार्टमेन्टले गर्छ। खारेजी चाहिँ इनलाइन रेभिन्यू डिपार्टमेन्टले गर्छ। खारेजी एक्साइज अफिसरले गर्दैन, इनलाइन रेभिन्यू डिपार्टमेन्टले गर्छ है। डिफरेन्स हेरौँ है। क्यान्सिलेसन can be done by inland revenue department only if authorized by IRD, EO, can cancel license. Excise officerले कुन बेलामा भन्दा if authorized by inland revenue department. ठीक छ है। अब conditions for cancellation of license. What are the conditions for cancellation of license? The IRD may cancel the license in the following circumstances. In case of breach of terms and conditions set forth in the license. License मा set forth गरिएको terms and conditions breach गर्यो भने license खारेज हुन्छ। In case it appears contrary to public interest. Public interest को विरुद्धमा भयो लाइसेन्स पनि भने पनि खारेज हुन्छ। In case of failure to pay excise duty. तेस्रो कुरा भनेको excise duty तिरेन भने। चौथो कुरा भनेको in case of dissolution of licensed entity, or if the licensee files an application for cancellation of its license. In case of failure to renew license. पाँचवटा केसमा IRD ले लाइसेन्स खारेज गर्न सक्छ इन केस अफ ब्रिच अफ टर्म्स एन्ड कन्डिसन्स सेट फर्थ इन द लाइसेन्स। नम्बर 2 कन्ट्रारी टु पब्लिक इन्ट्रेस्ट छ भने लाइसेन्स लिले गर्ने काम। नम्बर 3 एक्साइज ड्युटी तिरेन भने। नम्बर 4 डिजोल्युसन अफ लाइसेन्स एन्टिटी हो भने। नम्बर 5 इफ द लाइसेन्सी फाइल्स एन एप्लिकेसन फर क्यान्सलेसन अफ इट्स लाइसेन्स। र नम्बर 6 अघि 5वटा भनेको थिएँ अब 6वटा भयो इन केस अफ फेलर टु रिन्यू लाइसेन्स। यो 6वटा कन्डिसनमा IRD ले लाइसेन्स खारेज गर्न सक्छ। ब्रिच अफ टर्म्स एन्ड कन्डिसन्स, contrary to public interest, failure to pay excise duty, dissolution of entity,
application by licensee and failure to renew license. ठिक छ, तपाईले फर्मुला बनाएर याद गर्न पनि सक्नुहुन्छ आफ्नो आफ्नो तरिकाले. Breach of terms and conditions, contrary to public interest, failure to pay excise duty, dissolution of license entity, filing an application by licensee र failure to renew license. 6 वटा. अब अर्को कुरा के छ भन्दा टर्म एन्ड कन्डिसन सेट पछि के हो सर त्यो? हजुर, टर्म एन्ड कन्डिसन सेट पछि के हो सर त्यो? फोर्थ FORTH. कति झिल्ला लेखिरा हो? हैन सर, सिधी छ, त्यही मात्र बाँकी हो. ओके, सेट फोर्थ हो. अब अर्को चाहिँ के छ भन्दा लिक्वर एक्ट भन्ने छ एउटा, जुन क्याट 3 CA मेम्बरशिपको सिलेबसमा छैन. लिक्वर एक्ट अनुसार लिक्वरको लाइसेन्स खारेज हुने चाहिँ अरु 3 वटा एडिसनल कन्डिसन्स छ. लिक्वर लाइसेन्स, मैले यो पनि भन्दिए तपाईहरुलाई, लिक्वर लाइसेन्स may be cancelled under following additional conditions. Number A, liquor is sold or distributed by packing it in plastic pouch, or B, sold to persons who has not attained the age of 18 years, or number C, sold by persons who has not attained the age of 18 years. भनेपछि रक्सीको केसमा प्लास्टिकको पाउचमा कुनै उत्पादकले कुनै लाइसेन्सीले रक्सी प्याक गर्छ र बिक्री गर्छ वा डिस्ट्रिब्युट गर्छ भने त्यस्तो अवस्थामा पनि लाइसेन्स खारेज हुन सक्ने भयो. 18 वर्ष उमेर पूरा नभएका व्यक्तिहरूलाई रक्सी बेचिन्छ भने त्यस्तो अवस्थामा पनि लाइसेन्स खारेज हुने भयो. रक्सीको विक्रेता 18 वर्ष पूरा नभएका व्यक्ति हो भने पनि लाइसेन्स खारेज हुने भयो. 3 वटा केसमा लाइसेन्स खारेज हुन्छ. एक्साइज लाइसेन्स है. एक्साइज लाइसेन्सको कुरा भयो. अब प्रोसेस अफ क्यान्सलेसन अफ लाइसेन्स, कन्डिसन पछि हामीले जहिले पनि कहाँ गएको छौँ? प्रोसेसमा गएको छौँ. प्रोसेस अफ क्यान्सलेसन अफ लाइसेन्स. एक्साइज लाइसेन्स क्यान्सल गर्ने प्रोसेस के हो भन्दा, नम्बर 1, application for cancellation of license to be filed by पहिलो स्टेप के हो भन्दा, application for, फेरि पनि के हो भन्दा भ्याटको जस्तै हो यसमा कुरा. VAT मा पनि के छ भने भ्याटको रजिस्ट्रेसन क्यान्सलेसन ट्याक्स अफिसरले गर्ने छ भनेर लेखे पनि लास्टमा ट्याक्स पेयरको एप्लिकेसन नपाइकन उनीहरूले क्यान्सलेसन गर्दैनन् नर्मली. भनेपछि यहाँ पनि त्यही नै हो. लाइसेन्स shall be filed by, application of license shall be filed by licensee in case
license has to be cancelled due to cessation of conducting excise or attractive transaction. अन्तःशुल्क लाग्ने कारोबार गर्न छोड्ने भयो भने लाइसेन्स त खारेज गर्नु पर्यो। खारेज गर्नु पर्यो भने कसले एप्लिकेसन फाइल गर्छ? लाइसेन्सीले हैन, लिगल आयर अफ लाइसेन्सीले पनि एप्लिकेसन फाइल गर्न सक्छ। लिगल आयर अफ लाइसेन्सी इन केस लाइसेन्स has to be cancelled due to the death of licensee. लाइसेन्स खारेज गर्ने प्रोसेस के हो भन्दा एप्लिकेसन चाहियो। एप्लिकेसन कसले दिने? लाइसेन्सीले दिने। नम्बर 2 एक्साइज अफिसरले एक्जामिन गर्ने, डिसाइड वेदर टु क्यान्सल द लाइसेन्स अर नट। Excise officer shall examine the application and decide whether to cancel the license or not. त्यसपछि एक्साइज अफिसरले के गर्नुपर्छ पर्यो भने द एक्साइज अफिसर shall communicate the decision to applicant. Within 30 days of application. एप्लिकेसन परेको 30 दिन भित्र चाहिँ के गर्नु पर्यो? आफ्नो डिसिजनको कम्युनिकेसन गर्नु पर्यो। के डिसिजन हो? नोटिफाई गर्नु पर्यो। इफ द एक्साइज अफिसर decides to cancel the license, लाइसेन्स खारेजीको डिसिजन गर्यो भने के गर्नु पर्यो भन्दा he shall collect any due excise duty or penalty and cancel the license. लाइसेन्स खारेज गर्नु भन्दा अगाडि के गर्नु पर्यो उले? एक्साइज ड्युटी और पेनल्टी चाहिँ कलेक्ट गर्नु पर्यो। If the excise officer decides not to cancel the license, म लाइसेन्स खारेज गर्दिन भन्छ भने के गर्नु पर्यो भने the officer shall inform the reason in writing. के कारणले गर्दा खारेज नगर्ने हो त्यसको कारण चाहिँ के गर्नु पर्यो? लिखितमा एप्लिकेन्टलाई कम्युनिकेट गर्नु पर्यो। लिखित रूपमा एप्लिकेन्टलाई कम्युनिकेट गर्नु पर्यो। र फाइनली एक्साइज अफिसर shall also notify Department of Industries, Office of Companies, Registrar or other concerned offices regarding the
cancellation of license. लाइसेन्स खारिज गरिसकेपछि कम्पनी र सरकारले डिपार्टमेन्ट अफ इन्डस्ट्रिज लगायत अन्य सरोकारवाला निकायहरूलाई पनि के गर्नु पर्यो, जानकारी दिनु पर्यो। भनेपछि लाइसेन्स खारेजीको 6वटा कन्डिसन, लिक्वर एक्ट अनुसार 3टा कन्डिसन, लिक्वरको लागि 9वटा कन्डिसन भयो, अरूको लागि 6वटा कन्डिसन। र खारेज गर्ने बेलामा ट्याक्स अफिसरले कसरी खारेज गर्ने भन्ने चाहिँ प्रोभिजन भएन, एक्साइज अफिसरले कसरी खारेज गर्ने भन्ने प्रोभिजन भएन। बाई एप्लिकेसन अफ के अरे लाइसेन्सीको केसमा एप्लिकेसन दिनु पर्यो। एप्लिकेसन कसले दिने, लाइसेन्सीले दिने। कुन बेलामा लाइसेन्सीले दिने भन्दा एक्साइज अट्र्याक्टिभ गुड्स र सर्भिसेसको ट्रान्ज्याक्सन गर्न छोड्यो भने लाइसेन्सीको लिगल आयरले दिने। कुन बेलामा दिने भन्दा लाइसेन्सी मर्यो भने। त्यसपछि एक्साइज अफिसरले एप्लिकेसनलाई के गर्छ, छानबिन गर्छ। छानबिन गरेर 30 दिनभित्र एक्साइज लाइसेन्स खारेज गर्ने कि नगर्ने डिसिजन गर्छ। लाइसेन्स खारेज गर्ने डिसिजन गर्यो भने एक्साइज कलेक्ट गर्छ, एक्साइजसँग रिलेटेड जति पनि पेनाल्टीहरू छन् त्यो कलेक्ट गर्छ र खारेज गर्छ। एक्साइज लाइसेन्स खारेज नगर्ने डिसिजन गर्यो भने उसले के कारणले गर्दा एक्साइज लाइसेन्स खारेज नगर्ने हो त्यो कारण एप्लिकेन्टलाई के गर्छ, इन्फर्म गर्छ। र यदि एक्साइज लाइसेन्स खारेज गर्ने डिसिजन गरेर एक्साइज लाइसेन्स खारेज गरिसकेको हो भने लाइसेन्सको खारेजीसँग सम्बन्धित सूचना डिओआई, अफिस अफ कम्पनी रजिस्ट्रार र अन्य सम्बन्ध कार्यालयहरूलाई दिनुपर्छ भन्ने कुरा हो। र फाइनली एक्साइज लाइसेन्समा एउटा कन्डिसन भयो, अर्को प्रोसेस भयो, र अर्को एक्साइज रिटर्न फाइलिङ। एक्साइज रिटर्न फाइलिङ and effect of application for cancellation. अन्तःशुल्कको विवरण बुझाउने कुरामा क्यान्सलेसनको लागि एप्लिकेसन दिइसकेपछि अन्तःशुल्कको विवरण बुझाउनु पर्छ कि पर्दैन भन्दा द एप्लिकेन्ट who applies for cancellation of excise license shall continue filing excise return unless a notice regarding cancellation of license is served to the applicant. अन्तःशुल्कको निवेदनकर्तालाई नोटिस अफ क्यान्सलेसन सर्भ नभइन्जेलसम्म त्यस्तो व्यक्तिले एक्साइज रिटर्न फाइल गर्ने कर्तव्य छ भने एक्साइज रिटर्न फाइल गरिरहनु पर्दछ। यो भयो क्यान्सलेसन अफ एक्साइज लाइसेन्सको कुरा। सकियो एक्साइज लाइसेन्सको मोरलेस कुरा सकियो। एउटा ब्रान्डको कुरा छ, मेजर कुरा भने ब्रान्ड पनि छ। र मैले तपाईहरुलाई आजको दिनमा ब्रान्डको बारेमा भन्छु भनेर भनेको थिएँ। त्यसपछि एक्साइजको रजिस्ट्रेसन मोरलेस सकिन्छ है, सकिन्छ भनौँ, मोरलेस हैन, कम्प्लिटली सकिन्छ। ब्रान्ड भनेको मैले अस्ति पनि तपाईहरुलाई भनेको थिएँ, जस्तो अब टाइगर ब्रुअरीले माफिया ब्रान्डको माफिया भन्ने नाम राखेर चाहिँ व्हिस्की ल्याउँदैछ अरे। टाइगर ब्रुअरीले माफिया नाम राखेर व्हिस्की ल्याउँदैछ अरे। भनेपछि अब के भयो भन्दा टाइगर ब्रुअरीले माफिया नामको व्हिस्की प्रोडक्सन गर्नको लागि सबैभन्दा पहिला त्यो माफिया ब्रान्ड जुन छ त्यो ब्रान्डको अप्रुभल लिनुपर्छ। अप्रुभल कहाँबाट लिनुपर्छ भन्दा डिओआईबाट लिनुपर्छ, डिपार्टमेन्ट अफ इन्डस्ट्रिजबाट ब्रान्डको अप्रुभल। र ब्रान्डको अप्रुभल डिओआईबाट लिइसकेपछि
त्यसैको आधारमा इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टले त्यो ब्रान्ड जुन छ त्यो ब्रान्डलाई प्रोडक्सन गर्नको लागि लाइसेन्स दिन्छ वा स्वीकृति दिन्छ, बल्ल दिन्छ। भनेको मतलब ब्रान्डको अप्रुभल लिने ठाउँ डियुआई होइन, तर डियुआईबाट डिपार्टमेन्ट आइआरडी होइन, आइआरडीबाट डिओआईबाट डिपार्टमेन्ट अफ इन्डस्ट्रिजबाट ब्रान्डको अप्रुभल पाइसकेपछि आइआरडीमा के प्रोसेस गर्नुपर्छ भन्ने कुरा चाहिँ अप्रुभल अफ न्यू प्रोडक्सन ब्रान्डको कुरा हो। ठिक छ, भनेपछि अर्को भयो ब्रान्ड अप्रुभल फ्रम आइआरडी टु म्यानुफ्याक्चर goods under physical control system or cigarette and tobacco products. In new brand name. नयाँ ब्रान्ड नेममा फिजिकल कन्ट्रोल सिस्टम अन्तर्गतको गुड्स र सिगरेट र टोब्याको प्रोडक्सन गर्नको लागि आइआरडीबाट अप्रुभल लिनुपर्छ। त्यसको लागि के गर्ने भन्दा नम्बर 1 फर्स्ट स्टेप इज स्टेप 1 मोडल हेरेर obtain trademark registration certificate of new product or brand from Department of Industries बाट ट्रेडमार्क रजिस्ट्रेसन सर्टिफिकेट लिनु पर्यो न्यू प्रोडक्ट और ब्रान्डको लागि। कसले भन्दा गुड्स अन्डर फिजिकल कन्ट्रोल सिस्टम और सिगरेट एन्ड टोब्याको रिलेटेड प्रोडक्ट्सले। अब ट्रेडमार्क रजिस्ट्रेसन सर्टिफिकेट आइसकेको छैन भने के हुन्छ? इफ ट्रेडमार्क registration certificate has not been obtained. ट्रेडमार्क रजिस्ट्रेसन सर्टिफिकेट आउनलाई 6 महिना कम्तीमा 6 महिना लाग्छ। त्यही भएर ट्रेडमार्क रजिस्ट्रेसन सर्टिफिकेट आएको छैन भने के गर्ने भन्दा बट एन्ड एप्लिकेसन फर ट्रेडमार्क is filed with DOI भने त्यस्तो अवस्थामा के गर्न सकिन्छ भन्दा एप्लिकेसन DOI मा फाइल गरिन्छ र DOI ले टेम्पोररी परमिसन दिन्छ त्यो ब्रान्ड युज गर्नलाई। भनिसकेपछि त्यस्तो अवस्थामा के गर्ने भन्दा अ नोटिफिकेसन फ्रम DOI फ्रम डिपार्टमेन्ट अफ इन्डस्ट्रिज to IRD regarding its decision of publication of notice in Industrial Property Bulletin for the purpose of registration of brand or trademark shall be forwarded to IRD। भनेको मतलब ट्रेडमार्क रजिस्ट्रेसन सर्टिफिकेट आइसकेको छैन तर ट्रेडमार्क रजिस्ट्रेसनको लागि DOI मा एउटा एप्लिकेसन फाइल गरिएको छ भने DOI ले IRD लाई के गर्छ भन्दा DOI ले
इन्डस्ट्रियल प्रोपर्टी बुलेटिनमा नोटिस पब्लिस गर्ने गरेको डिसिजन आईआरडीमा फरवर्ड गरिदिन्छ। यसपछि यति भइसकेपछि स्टेप 2 मा हामी के गर्छौं भन्दा यो डिसिजन बोकेर आईआरडी को ब्रान्ड पोर्टलबाट एन एप्लिकेसन फर ब्रान्ड रेजिस्ट्रेसन shall be filed via IRD's taxpayers portal. यहाँबाट भन्दा IRD's taxpayers portal बाट हामी एउटा एप्लिकेसन फाइल गर्छौं and IRD shall register the brand based on documents above. And IRD shall register the brand based on documents above. आईआरडी ले प्राइमेरीली ब्रान्ड रजिस्टर गर्ने चाहिँ होइन है। प्राइमेरीली ब्रान्ड रजिस्टर गर्ने काम कसको हो? डिपार्टमेन्ट अफ इन्डस्ट्रिज को हो। रजिस्टर्ड ब्रान्ड छ भने उलाई केही पनि गाह्रो भएन। तर डीयूआई को लेटर को आधारमा यो सेकेन्ड छ, यो सेकेन्ड वाला इस्यु को कारणले गर्दा, यो रिजनले गर्दा ब्रान्ड रजिस्टर गरे आईआरडी ले भने इन केस brand was registered by IRD on the basis of DOI's decision regarding publication of notice in industrial property bulletin. ए इन्डस्ट्रियल प्रोपर्टी बुलेटिनमा नोटिस पब्लिश गर्ने भनेर यदि आईआरडी त्यो चिठीको बेसिसमा चाहिँ आईआरडी ले आफ्नो डिसिजन लिएको हो ब्रान्ड दर्ता गर्ने भने द ट्रेडमार्क रजिस्ट्रेसन सर्टिफिकेट must be submitted with IRD within 1 year of plant production license. Within 1 year of ब्रान्ड लाइसेन्स उले ब्रान्ड को जुन रजिस्ट्रेसन गरिरहेछ त्यसको 1 वर्षमा फेलर अफ व्हिच will lead to cancellation of brand production license. त्यो ब्रान्ड को उत्पादन गर्नु, माफिया ब्रान्ड को उत्पादन गर्नु भनेर लाइसेन्स चाहिँ दियो। तर माफिया ब्रान्ड को ट्रेडमार्क रजिस्ट्रेसन सर्टिफिकेट 1 वर्ष भित्र आएन भने अब माफिया भन्ने ब्रान्ड खारेज भयो। त्यो ब्रान्डमा रक्सी उत्पादन गर्न पाइएन। इन केस ट्रेडमार्क रजिस्ट्रेसन certificate cannot be submitted with IRD within 1 year of brand production license. A letter from Department of Industries notifying IRD about its failure to issue
to issue trademark registration certificate. Certificate due to any reason and the extension of time to make decision. On issuance of trademark registration certificate will serve purpose to continue the brand production license until the period mentioned by DY. मैले समरीमा यो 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 प्याराग्राफलाई समरीमा भन्दिए मैले समरी के हो भन्दा 1 वर्ष भित्र पनि DOI ले ट्रेडमार्क रजिस्ट्रेसन सर्टिफिकेट दिन सकेन भने उसैको DOI को पत्रको आधारमा IRD ले ब्रान्ड प्रोडक्सन लाइसेन्स कन्टिन्यू गर्न सक्छ। ठीक छ। अब नयाँ प्रोडक्ट कसरी सुरु गर्ने, जस्तो अब मलाई चाहिँ रक्सी उत्पादन गर्ने लाइसेन्स दिइसकेको छ IRD ले। अब मैले नयाँ ब्रान्ड सुरु गर्नु पर्यो, जस्तो टाइगर ब्रुअरीले माफिया ब्रान्ड हैन, यो क्लिकमान्डुमा आछ हिजो, त्यही भएर मैले माफिया ब्रान्ड एकदम सजिलो लागेर तपाईहरुलाई भनिरहेको छु। टाइगर ब्रुअरीले माफिया ब्रान्ड्स हुन्छ, माफिया ब्रान्ड को न्यू प्रोडक्ट अफ लिक्वर उत्पादन गर्ने भयो भने उसले के गर्छ सबभन्दा पहिला भन्दा उसले के गर्नुपर्छ, व्हाट आर द प्रोसेस इट हैज टु कम्प्लिट टु स्टार्ट न्यू ब्रान्ड हैन। नयाँ ब्रान्डको रक्सी चुरोट वा टोबाको रिलेटेड प्रोडक्ट गर्नु पर्यो भने प्रोसेस के हुन्छ भन्ने कुरामा जाउँ। प्रोसेस अफ प्रोडक्सन अफ न्यू प्रोडक्ट अफ लिक्वर cigarette and tobacco related products. 2 मिनट मैले रेस्ट लिएँ है।
सर त्यो माथि स्क्रोल गरिदिनु नि त फेरि नयाँ ब्रान्डको नयाँ प्रोडक्ट लिक्विड सिगरेट र टोबाको प्रोडक्टलाई चाहिँ प्रोडक्सन गर्नको लागि अर्थात् एक्जिस्टिङ लाइसेन्सीले नै नयाँ ब्रान्डमा ल्याउनु पर्यो भने के गर्ने भन्दा सबभन्दा पहिला उसले एप्लिकेसन दिनु पर्यो, ट्रेडमार्क रेजिस्ट्रेसन सर्टिफिकेट लिनु पर्यो, त्यो ब्रान्डसँग रिलेटेड ट्रेडमार्क रेजिस्ट्रेसन सर्टिफिकेट लिनु पर्यो कहाँबाट, डिवाईबाट। पहिलो काम भनेको चाहिँ अब्टेन ट्रेडमार्क रेजिस्ट्रेसन सर्टिफिकेट फ्रम डिवाई। अब डिओआईबाट हो ट्रेडमार्क रेजिस्ट्रेसन सर्टिफिकेट लिन सकेन भने माथिकै कुरा है, डु यो स्टेप नम्बर 1 जुन छ, स्टेप नम्बर 1 कै कुरा है। ट्रेडमार्क रेजिस्ट्रेसन सर्टिफिकेट लिन सकेन भने के गर्नु पर्यो भन्दा उसले ठ्याक्कै माथि जस्तै इन्डस्ट्रियल प्रोपर्टी बुलेटिनमा नोटिस, इन्डस्ट्रियल प्रोपर्टी बुलेटिनमा छाप्ने डिसिजन गरेको आईआरडीले त्यसको आधारमा, मैले यसलाई एक्सप्लेन मात्रै गरेँ, माथि जे छ त्यही नै हो, तपाईले ठ्याक्क त्यहाँ त्यही अनुसार लेख्नु होला। इन्डस्ट्रियल प्रोपर्टी बुलेटिनमा त्यो पार्टिकुलर ट्रेडमार्क दर्ता गर्नको लागि भनेर नोटिस छपाउने डिसिजन गरेको बेसिसमा आईआरडीले के गर्छ भन्दा आईआरडीमा लगेर ब्रान्ड रेजिस्ट्रेसनको लागि काम गर्न सकिन्छ। दोस्रो स्टेप के हो भन्दा ब्रान्ड के अरे आईआरडीको ट्याक्स पेयर पोर्टलबाट माथिको जस्तै आईआरडीज पोर्टलबाट एप्लिकेसन दिने फर ब्रान्ड रेजिस्ट्रेसन फर न्यू ब्रान्ड लाइसेन्स, ब्रान्ड प्रोडक्सन लाइसेन्सको लागि भनेर, ब्रान्डको उत्पादन, त्यो पार्टिकुलर ब्रान्डको उत्पादनको लागि भनेर आईआरडीको पोर्टलबाट के गर्ने, एप्लिकेसन दिने। र यसरी दिइसकेपछि आईआरडीले के गर्छ भन्दा त्यो ब्रान्डको प्रोडक्सन लाइसेन्स दिन्छ। ब्रान्डको प्रोडक्सन लाइसेन्स दिइसकेपछि विदिन 1 इयर, माथि भने जस्तै विदिन 1 इयर के गर्नु पर्यो, ट्रेडमार्क रेजिस्ट्रेसन सर्टिफिकेट, यो ट्रेडमार्क रेजिस्ट्रेसन सर्टिफिकेट चाहिँ आईआरडीमा ल्याएर दिनु पर्यो। यदि 1 वर्षभित्र ट्रेडमार्क रेजिस्ट्रेसन सर्टिफिकेट आईआरडीमा ल्याएर दिँदैन भने आईआरडीले के को आधारमा कन्टिन्यू गर्न सक्छ भन्दा यदि डिओआईले त्यो ब्रान्ड प्रोडक्सन लाइसेन्स के अरे त्यो ट्रेडमार्क रेजिस्ट्रेसन सर्टिफिकेट मैले अहिले इस्यु गर्न सकिनँ, फलानु मितिसम्ममा चाहिँ इस्यु गर्न सक्दिनँ, तर पनि त्यो बेलासम्म यो प्रयोग गर्न दिनलाई चाहिँ बन्धित छैन भनेर चिठी लेखेर दियो भने त्यस्तो चिठीको आधारमा गर्न सक्यो। हामीले माथि जम्मा दुईटा कुरा गरेका थियौँ, त्यो लाइसेन्सको कन्टिन्युएसनको कुरा गरेका थियौँ भने स्टेप नम्बर 3 मा के आउँछ भन्दा अब यी दुईटा काम भइसकेपछि अब्टेन ट्रायल प्रोडक्सन अप्रुभल फ्रम IRD with regards to new or changed branch of goods, new or changed brand of goods. Obtain trial production approval from IRD with regards to new or changed brand of goods. Step 3. Trial production approval आइसकेपछि ट्रायल प्रोडक्सन अप्रुभलको लागि के गर्नु पर्यो भन्दा फर विच एन एप्लिकेसन इज फाइल्ड। ट्रायल प्रोडक्सन अप्रुभलको लागि एउटा एप्लिकेसन फाइल गरिन्छ। त्यसपछि द एक्साइज अफिसर, हाम्रो एक्साइज अफिसरले काम गर्ने हो सबै। द एक्साइज अफिसर will confirm that there is no due of taxes including excise duty, fees under excise duty ticket or sticker, amounts to be paid in advance, कुनै एडभान्समा तिर्नु पर्ने पैसा रहेछ भने त्यस्तो पैसा, त्यस्तोको ड्यू। अर्को छ इन्कम ट्याक्स एन्ड भ्याट, कुनै पनि ट्याक्सको ड्यू छ कि छैन भन्ने कुरा उसले हेर्ने भयो।
proof that there is no due shall also be obtained by excise officer. Excise officer ले के गर्नु पर्यो भन्दा a proof that there is no tax due shall also be obtained. यति भइसकेपछि पाँचौं नम्बरमा एक्साइज अफिसरले ट्रायल प्रोडक्सन अप्रुभल दिन्छ. Excise officer will provide trial production approval. Trial production approval दिन्छ. त्यसपछि छैटौं नम्बरमा के हुन्छ भने ट्रायल प्रोडक्सन अप्रुभल पछि the manufacturer produces goods under the brand. त्यो नयाँ ब्रान्डमा गुड्स प्रोड्युस गर्छ and the products under such brand shall be sent to IRD for examination. Lab test हुन्छ है. अब प्रोडक्ट को lab test हुन्छ. The sample of his brand of products. The sample of his brand of products shall also include the details of ingredients used in the production of such brand. Production of such brand. भनेपछि ingredients सहितको डिटेल दिनु पर्यो. IRD ले ल्याब टेस्ट गर्छ. IRD keeps a copy of sample perform lab testing or cause to perform lab testing for its fitness to be consumed. खाना योग्य छ कि छैन भन्ने कुरा हुन्छ. बेच्न योग्य छ कि छैन, खाना योग्य छ कि छैन. अनि त्यसपछि कमर्शियल लाइसेन्स
इज इस्युड। भनेपछि नयाँ ब्रान्डको रक्सी र चुरोट उत्पादन गर्नुभन्दा अगाडि ट्रायल प्रोडक्सन रन गरेर ट्रायल प्रोडक्सन रनको आधारमा आईआरडीलाई स्याम्पल पठाएर आईआरडीलाई स्याम्पल पठाइसकेपछि त्यो स्याम्पलको ल्याब टेस्ट भएर आईआरडीले फिटनेस टु बी कन्ज्युम टेस्ट गरिसकेपछि बल्ल कमर्सियल लाइसेन्स आउँछ। मैले योभन्दा धेरै डिटेलमा गइनँ रक्सी चुरोटको बारेमा। योभन्दा धेरै डिटेलमा यदि जान्न मन छ, क्लाइन्टलाई एडभाइस गर्न मन छ भने तपाईहरू एक्साइज डाइरेक्टिभ गएर पढ्न सक्नुहुन्छ। एक्साइज डाइरेक्टिभमा पढ्न सक्नुहुन्छ। योभन्दा धेरै डिटेलमा गयो भने एक्जामिनेसन पर्पस लागि चाहिँ हामी फेरि डिटेल हुन्छौँ। तर मोरलेस यस्तै यस्तै कुराहरू हुन्, अरू पनि कुराहरू छन्, त्यो हेर्न सकिन्छ। ठिक छ, हामीले यति यो सँगसँगै हामीहरूले के गर्यौँ भन्दा वी हेभ कम्प्लिटेड एक्साइज लाइसेन्सिङको सबै कुराहरू, एक्साइज लाइसेन्सिङका सबै कुराहरू सकायौँ हामीहरूले। र अब हामी सुरु गर्छौँ एक्जिम कोड। किनकि हामीहरूले के भनेको थियो भन्दा इन रेस्पेक्ट अफ कस्टम्स एक्जिम कोडमा चाहिँ लाइसेन्सिङ हो। कस्टम्स भनेको चाहिँ रजिस्ट्रेसन इन कस्टम भनेको एक्जिम कोड हो। एक्सपोर्ट इम्पोर्ट कोड अर्थात एक्सिम कोड। प्यान, भ्याट रेजिस्ट्रेसन, एक्साइज लाइसेन्सिङ र एक्जिम कोड। मैले तपाईहरुलाई भने अब for the purpose of customs administration a taxpayer is identified by an EXIM code issued by customs department. No one can import or export any goods without obtaining an EXIM code. The issuance and renewal of EXIM code is governed by following laws. Issuance and renewal of EXIM code is governed by following laws. Number 1, Section 89 of Customs Act 2064. Rule 66 of Customs Regulation 2064 and procedure related to issuance of
export import code 2073 exim code 2073 सँग रिलेटेड प्रोसिड्युरले एक्जिम कोडलाई डिटरमाइन गर्छ। अब कसले लिनुपर्छ त एक्जिम कोड? नम्बर 1, who has to obtain exim code? A person shall obtain exim code in order to conduct import-export transaction. Export or import transaction. However, such code is not required for the following transactions related to export or import. Number A, import of goods up to rupees 50,000 at a time. एक पटकमा 50,000 रुपैयाँसम्मको गुड्स। Number B, export of goods up to rupees 5 lakhs at a time. Number C, import or export of goods by government agencies. Public enterprises, government projects, diplomatic agencies, etc. for non-commercial purpose. मैले etc लाई काट दिए for non-commercial. यो भनेको मतलब के हो भने for own purpose and which is not for the purpose of sales in normal course of business. नन कमर्शियल पर्पस भनेको के भन्दा आफ्नै प्रयोजनको लागि लिएर आएको and which is not for the purpose of sales in normal course of business. D, चौथो भनेको casual import of goods in the form of charity, gift or relief. Form of charity, gift or relief. The issuance and renewal
renewal of EXIM code is administered by a prescribed agency of Government of Nepal through a notification in Nepal Gazette. Until such agency is prescribed, Department of Customs administers issuance and renewal of EXIM code. Structure of admin code. EXIM code. Admin code EXIM code कस्तो हुन्छ एडमिन भन्न आइरा छ Structure of EXIM code composed of 13 digits of which A first 9 digit denotes PAN तपाईहरुको पर्मानेन्ट अकाउन्ट नम्बर फर्स्ट 9 डिजिट मा देखिन्छ B 10th and 11th digit denotes the number of businesses of the person. एउटा बिजनेस छ भने 01 हुने भो प्यान पछि 10708965 पछि 01 हुने भो दुईटा बिजनेस छ भने Zero 2 हुने भयो दुईटा बिजनेस छ भने 02 हुने भयो तीनटा बिजनेस छ भने 03 हुने भयो अर्थात 79 वटा सम्म बिजनेस हुन सक्ने भयो र नम्बर सी तेस्रो नम्बर 12 र 13 डिजिट भनेको चाहिँ के हो भने हजुर कोही बोल्दै हुनुहुन्थ्यो 10th र 11th नम्बर अलि कस्तो नम्बर अफ बिजनेस भनेको जस्तै कम्पनीको केसमा के हो नि अनि इन्डिभिजुअलको केसमा चाहिँ हो कि के हैन हो यस्तो हो के जस्तो 9 वटा भनेपछि 1 2 3 4 5 6 7 8 9 भयो हैन यसमा त समस्या भएन यो प्यान भयो 01 देखि 99 सम्म हुने भयो के यो भनेको मतलब कस्तो भन्दा मैले अडिटको काम गरिरहेको छु नि मेरो अडिट फर्मले मसँग कतिवटा बिजनेस छ एउटा छ मैले के गरे भन्दा अब गएर ट्रेडिङको काम गर्छु भनेर प्यानमा बिजनेस थपे मेरो कतिवटा बिजनेस पो दुईटा भयो अब मैले गएर म्यानुफ्याक्चरिङको पनि काम गर्छु भने म्यानुफ्याक्चरिङमा पनि कुनै एउटा सेक्टर होला नि कोडबाट आउने भनेपछि मेरो तीनटा बिजनेस भयो के अब ट्रेडिङमा पनि मेरो फर्म एउटा लमजुङमा राखे मैले अर्को फर्म मैले चितवनमा राखे भनेपछि अब मेरो कतिवटा भयो भन्दा ट्रेडिङ फर्म नै दोस्रो भयो यो तेस्रो भयो यो चौथो भयो भनेपछि अब मलाई के दिने भन्दा मेरो प्यान प्लस 04 दिने भयो के यो 04 भनेको के भन्दा आई हैव 4 डिफरेंट बिजनेसेस भने हो के भनेपछि प्यानमा जतिवटा बिजनेस नम्बर अफ बिजनेस एड गराएको छ त्यो चाहिँ त्यहाँनेरि आउने भयो त्यही नै आउने भयो 12th and 13 digit is issued randomly by departments system 12 र 13 डिजिट चाहिँ र्यान्डम डिजिट हो र
there is an alphabet En after the end of 13th digit, which denotes Nepal. एक्जिम कोड 13 डिजिटको हुने भयो, नम्बर अफ बिजनेसेसको कुरा आउने भयो। अनि 12 र 13 डिजिटको कुरा आउने भयो। सर यो भयो एक्जिम कोड। हाम्रो यो प्यान चाहिँ सबै बिजनेसको एउटै हुनु पर्यो कि डिफ्रेन्ट कस्तो डिफ्रेन्ट? कस्तो यो अहिले जुन कस्तो चाडा कम्पनीको चाडा बिजनेसको कुरा आएर थियो नि सर, हजुर हजुर त्यसको प्यान चाहिँ एउटै हुन्छ कि सबैको चाड एउटै हुनै पर्छ कि डिफ्रेन्ट भए पनि फोर राख्छ सर? व्यक्ति अनुसार फरक हुन्छ, प्यान एउटै हुन्छ नि। भन्नाले कम्पनीको केसमा यो भएन? कम्पनीको आफ्नै प्यान हुन्छ। कम्पनीले 10 वटा बिजनेस अन्डरटेक गर्छ भने पनि प्यान त एउटै हो, उसको नम्बर अफ बिजनेसेस फरक हुन्छ, प्यानमा बिजनेसको नाम थपिन्छ कि। उद्देश्यबाट जाने भयो? उद्देश्यबाट भन्दा पनि जस्तो एनएसआइसी कोड भन्ने छ कि। पक्नु है, म आइआइटीको साइटमा जान्छु हैन, के भन्छ यसलाई भने प्रकाशन भित्र जाउँ, सूचना भित्र जाउँ। एकछिन है, मलाई एकछिन टाइम दिनु है। नेपाल स्ट्यान्डर्ड अन इन्डस्ट्रियल क्लासिफिकेसन भन्ने छ हैन, छ। ओके, मैले एकछिन यो सेयर अफ गरेँ है। स्टप सेयर। नेपाल स्ट्यान्डर्ड इन्डस्ट्रियल क्लासिफिकेसन भन्ने छ एउटा। ठीक छ, यो क्लासिफिकेसनमा के छ भन्दा, जस्तो अब मैले खाद्यान्न कोसे बाली र तेल बालीको उत्पादन गर्ने व्यवसाय गरेँ भने मेरो प्यानमा यो अंकित हुनुपर्छ के। मैले धान बालीको उत्पादन गरेँ भने यो अंकित हुने भयो के। अर्थात् मेरो बिजनेसेस कतिवटा हो भन्दा यो के को उत्पादन गर्छु त्यो अनुसार मेरो बिजनेस थपिँदै जान्छ। हेरौँ है, यो के बिजनेस गर्ने हो त्यो अनुसार मेरो बिजनेस थपिँदै जान्छ प्यानमा। भनेपछि हाउ मेनी बिजनेसेस डु आई डु भन्दाखेरि यो अनुसार चाहिँ कतिवटा बिजनेस हुन्छ त्यो बिजनेस थपिँदै जाने भयो। ठीक छ, प्यान त्यही नै हो, तर प्यानको सर्टिफिकेटमा बिजनेस थपिन्छ, त्यति मात्रै हो फरक।
के हो यो? ओके, म एउटा डकुमेन्ट सेयर गर्दै थिएँ है। यो प्यानको सर्टिफिकेट हो हैन? यहाँ हामीहरूले देख्छौँ यसमा कारोबारको नाम जुन छ नि युआरपी एन्ड एसोसिएट्स भनेर राखेको छ यसले, र व्यवसायका कारोबारहरू तपाईले हेर्नुभयो भने वरिष्ठ चार्टर एकाउन्टेन्ट भनेर राखेको छ कि यहाँ तल जानुभयो भने व्यवसायको प्रकारहरू। अब एनएसआईसी मा गयो भने कारोबारको नाममै वरिष्ठ चार्टर एकाउन्टेन्ट भन्ने कारोबारको नाम छ एनएसआईसी कोडमा। अब मैले प्राइभेट फर्म, मेरो प्राइभेट फर्मकै नाममा युआरपी एन्ड एसोसिएट्स नभएर मैले अर्को कुनै प्राइभेट फर्म दर्ता गरेर त्यही प्राइभेट फर्मकै नाममा यदि मैले नयाँ कारोबार गर्न थाले, रबर प्लान्टको उत्पादनको कारोबार गर्न थाले भने त्यस्तो अवस्थामा कारोबारको नाम चेन्ज हुँदैन, व्यवसायको प्रकारमा चाहिँ अब रबर भनेर आउँछ कि अघिको अब त्यो खाद्यान्न उत्पादन, चामल धान उत्पादन भन्ने थियो नि त्यस्तो कुराहरू आउँछ। भनिसकेपछि दिस इज हाउ प्यान सिस्टम इज गभर्न्ड है त। यो विषयमा हामीहरूले पहिला पनि चर्चा गरिसकेका थियौँ एकपटक। अब म अझै पनि लागेँ एक्जिम कोडतिर नै। अब लागेँ म एक्जिम कोडमा। टु इस्यु एक्जिम कोड। एक्जिम कोड इस्यु पनि डिनाइ हुन सक्छ। The following persons cannot obtain एक्जिम कोड। हेर्नु है त, कोले पाउँदैनन् एक्जिम कोड लिन भने नम्बर ए, who has not filed a return of incomes on regular basis, आय विवरण पेश नगर्ने व्यक्तिहरू। नम्बर बी, whose transaction is withheld or suspended by, transaction है कारोबार लाइसेन्स हैन, suspended by IRD or Department of Customs, or except for those involved only in export transactions whose paid up capital is less than ₹10 lakhs। 10 लाख भन्दा माथिको पेड अप क्यापिटल चाहियो। $10 लाख भन्दा माथिको पेड अप क्यापिटल चाहियो, त्यो भन्दा कममा एक्जिम कोड पाइदैन। त्यसपछि प्रोसिड्युर टु अब्टेन एक्जिम कोड। एक्जिम कोड लिन के गर्ने भन्दा के गर्नु पर्दैन, एप्लिकेसन दिनुपर्छ एउटा, र एप्लिकेसन दिइसकेपछि त्यो एप्लिकेसनको आधारमा एक्जिम कोड आउँछ। ठीक छ। An application must be filed along with following documents in front of Department of Customs. Must be filed along with following documents in front of
डिपार्टमेन्ट अफ कस्टम्स भन्सार विभागलाई चाहिँ के गर्नु पर्यो एप्लिकेसन फाइल गर्नु पर्यो नम्बर ए एप्लिकेसन issued generated from Department of Customs system that includes signature. B. Renewed if any. यदि renewal छ भने renewed business or industry registration certificate. Point number C, PAN को certificate. Point number D, excise license, if required. Excise को license चाहिए रहेछ भने excise license पनि चाहियो. Separate त्यो कारोबार गर्नलाई separate license वा permit चाहिन्छ भने त्यस्तो पनि चाहियो. Separate license वा permit चाहिन्छ भने त्यस्तो पनि चाहियो. A recommendation from where the applicant has an account. आफ्नो बैंक खाता भएको बैंकबाट रिकमेन्डेसन चाहियो. Except for transaction in export only. A bank guarantee of ₹3 lakhs issued by A class licensed ऑडियो सुन्ने छ कि छैन? हेलो ओके थ्यांक यू. A class licensed institution A class licensed institution 3 लाख को लाइसेंस चाहियो बीजी चाहियो. The validity of bank guarantee shall be of minimum 1 year. ठीक छ. त्यसपछि अरु डकुमेन्टहरु भनेको फोटो चाहियो. of person, proprietor or hakim, head of entity. Clicked within last 6 months. र finally यसपछि I नम्बरमा आयो.
trace or sketch map that can easily locate the business place of applicant. यो 10 वटा यो 9 वटा डकुमेन्ट भइसक्यो र एप्लिकेसन दिइसकेपछि के हुन्छ भन्दा the applicant is given an EXIM code. के छ क्वेशन? सर बिजी चाहिँ किन 3 लाखको मात्र बनाउने? जत्रो कम्पनी भए पनि 3 लाख मात्र हो? यो थाहा छैन यो किन 3 लाख मात्रै मागे भन्ने कुरा। तर बेटर त बिजी नमाग्नु हो है। मेरो कुरा गर्नुहुन्छ भने चाहिँ बिजी माग्नु हुँदैन भन्छु म चाहिँ। मान्छेलाई व्यापार गर्नै नदिनी। हैन र? त्यस्तो त गर्न भएन नि। मान्छेलाई व्यापार त गर्न दिनु पर्यो नि। बैंक ग्यारेन्टीको लागि के धितो पनि चाहिन्छ होला सर कि पैसा चाहियो हैन? त्यो पार्टिकुलर बैंकले डिसाइड गर्ने भयो। कि पैसा नै डिपोजिट गर्नु पर्यो नभए भने के धितो राख्नु पर्यो? बैंकले डिसाइड गर्ने भयो। त्यो पार्टिकुलर बैंकले डिसाइड गर्ने भयो। त्यसो भए विदाउट पनि दिन मिल्छ चाहिँ केही पनि नराखेको। बैंकले डिसाइड गर्छ। बैंकले दिने भए बैंकले दिने, नदिने भए नदिने। सर हजुर यो पेड अप क्यापिटल 10 लाख चाहिँ कसरी इन्स्योर गर्छ? यो प्रोसिजरमा त कहीं आएन त्यो। 10 लाख रुपैयाँ पेड अप क्यापिटल? हजुर। त्यो त कम्पनी हो भने कम्पनी रजिस्टर कार्यालयले सर्टिफाई गरिदिन्छ। प्राइभेट फर्म हो भने प्राइभेट फर्मको त के भन्छ रे? प्राइभेट फर्मको केसमा चाहिँ त्यो डिपार्टमेन्ट अफ कमर्स वा घरेलु तथा वाणिज्य विभागमा वा घरेलु विभागमा जान्छ हैन? वाणिज्यमै जानु पर्यो जानलाई चाहिँ। गइसकेपछि उसले लेखिदिन्छ कि। ए हस्। ठीक छ? ठीक छ? Once such an application is filed, EXIM code is issued. कुन अवस्थामा इस्यु हुन सक्दैन भनेर हामीले माथि कुरा गरिसक्यौं हैन? त्यो बाहेक अरु सबै अवस्थामा इस्यु हुन्छ। अब अर्को छ रिन्युअल अफ EXIM code. EXIM code पनि रिन्यू गर्नुपर्छ। रिन्युअल अफ EXIM code. एक्सपोर्ट इम्पोर्ट कोड को रिन्युअल shall be renewed. EXIM code shall be renewed for each fiscal year before the beginning of such fiscal year. EXIM code shall be renewed for each fiscal year before the beginning of such fiscal year. ठीक छ? र अब रिन्युअल को फी छ। रिन्युअल को फी तपाईहरुलाई म पठाइदिउँला उसमा, त्यति हेरे पनि भयो। नर्मली 1000 रुपैयाँ हो। त्यसपछि 3 महिना भित्र अनि अर्को वर्षको असाढ मसान्त भित्र गरेर पैसा थप्दै गरेर रिन्युअल फी टन्नै हुन्छ। अब रिन्युअल को लागि डकुमेन्ट्स के चाहिन्छ भन्दा डकुमेन्ट्स फर रिन्युअल अफ EXIM code. EXIM code रिन्यू गर्नलाई डकुमेन्ट्स के चाहिन्छ भन्दा नम्बर 1 फी चाहिन्छ, नम्बर 2
ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिन्छ, कर चुक्ता प्रमाणपत्र इस्युड बाई आईआरडी, र नम्बर 3 बैंक ग्यारेन्टी of rupees 3 lakhs with validity of at least 1 year, for which the code is to be renewed. Cancellation of exim code. सर हजुर, यसमा रिन्युअलको लागि यो जुन ट्याक्स क्लियरेन्स चाहिन्छ अनि फिस्कल इयर सुरु हुनुभन्दा अगाडि ट्याक्स क्लियरेन्स कसरी आउँछ? अघिल्लो वर्षको ट्याक्स क्लियरेन्स हुन्छ नि। ओके, अघिल्लै वर्षकोले हुन्छ। अघिल्लै वर्षकोले हुन्छ, नभए त मिल्दैन नि। अघिल्लो वर्षको ट्याक्स क्लियरेन्सले भयो भनेको मतलब सजिलो भयो यसको रिजनले गर्दा। एक वर्ष चाहिँ ट्याक्सै नतिरी पनि काम गर्न पाइयो कि। पाँचवटा फिस्कल इयरसम्म लगातार एक्जिम कोड रिन्यू भएन भने द एक्जिम कोड इज अटोमेटिकली क्यान्सल्ड। पाँचवटा फिस्कल इयरसम्म एक्जिम कोड रिन्यू भएन भने द एक्जिम कोड इज अटोमेटिकली क्यान्सल्ड। यही हो एक्जिम कोडसँग रिलेटेड फन्डामेन्टल कुराहरू। भनेपछि हामीहरूले आजको दिनसम्ममा आईआरडीले कसरी फङ्सनिङ गर्छ भन्ने बारेमा कुरा गऱ्यौँ। आईआरडीको अथोरिटी के हो, ट्याक्स अफिसरको अथोरिटी के हो, एक्साइज अफिसरको अथोरिटी के हो भन्ने बारेमा कुरा गऱ्यौँ। कस्टम्स अफिसरको अथोरिटी के हो भन्ने बारेमा हामी पछि कुरा गर्छौँ भनेर डिस्कसन गरेका छौँ, किनकि कस्टम्स अफिसर अलिक फरक छ र कस्टम्सको जति पनि काम छ कस्टम्स अफिसरले नै गर्छ, त्यही भएर पछि कुरा गर्छौँ भन्यो हामीहरूले। त्यसपछि हामीहरूले ट्याक्स पेयर्स रजिस्ट्रेसन सकायौँ। रजिस्ट्रेसन इन फर प्यानमा पनि दर्ता र दर्ताको के भन्छ अरे सस्पेन्सन, प्यान सस्पेन्सनको कुरा दुईवटा कुरा थियो। त्यसपछि भ्याटमा पर्मानेन्ट रजिस्ट्रेसन, टेम्पोररी रजिस्ट्रेसन, क्यान्सलेसन अफ रजिस्ट्रेसनका कुराहरू थिए। र त्यसपछि आएर भ्याटमा दर्ता भएको व्यक्तिले के फर्मालिटीहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू थिए, त्यो पनि हामीहरूले कुरा गऱ्यौँ। त्यसपछि एक्साइजको कुरा आयो, एक्साइजको लाइसेन्सिङको कुरा थियो, लाइसेन्स, त्यसपछि लाइसेन्सको रिन्युअल, त्यो लाइसेन्सलाई स्थगन गर्न सक्ने, लाइसेन्सलाई सस्पेन्ड गर्न सक्ने, विथहोल्ड गर्न सक्ने, सस्पेन्ड गर्न सक्ने र लाइसेन्स खारेज गर्न सक्ने कुराहरू हामीहरूले गऱ्यौँ। र एक्जिम कोडको कुरा गऱ्यौँ। एक्जिम कोडमा एक्जिम कोड भनेको के हो, एक्जिम कोड लिनलाई के गर्नुपर्छ, कस्तो हुन्छ भन्ने कुराको जेनरल ओभरभ्यूको बारेमा हामीहरूले कुरा गऱ्यौँ। भनिसकेपछि मोरलेस हामीहरूले ट्याक्स रजिस्ट्रेसन सकाइसक्यौँ। ट्याक्स पेयर्स रजिस्ट्रेसनको फन्डामेन्टल र ओभरअल कुरा यही नै हो। यति भइसकेपछि अब हामी अर्को क्लासमा एक दुईवटा क्वेसनमा डिस्कसन गर्छौँ, आइक्यानको पास क्वेसन्स के छ रजिस्ट्रेसनसँग रिलेटेड भन्ने बारेमा डिस्कसन गर्छौँ। र त्यसपछि हामी अनि त्यति भइसकेपछि हामीहरू कोर्ट प्रोसिड्युरतिर लाग्छौँ। सर एउटा क्वेसन ठिक छ, यो एक्जामको कोडमा एक्जामको लागि नि सर कम्पनीमा मात्रै रजिस्टर भएर हुँदैन? हजुर, वाणिज्यमा दर्ता हुनुपर्छ भन्ने कुरा छ नि त, घरेलुमा उद्योगमा। वाणिज्यमा उद्योगमा यस्तो हो कि औद्योगिक व्यवसाय ऐन भन्ने छ एउटा होइन, औद्योगिक व्यवसाय ऐन भन्ने छ। अनि यो औद्योगिक व्यवसाय ऐन अन्तर्गत गएर त्यहाँ दर्ता नभइकन दिँदैन कि यसले। जस्तो कम्पनीमा तपाईँले लाइसेन्स हेर्नुभयो भने तल के गर्छ भन्दा कारोबार गर्ने इजाजत प्राप्त गर्नुपर्ने भए इजाजत प्राप्त गरेर मात्रै कारोबार प्रारम्भ गर्नुहुन भनेर लेखा हुन्छ नि त। त्यही भएर त्यो कारोबार गर्ने इजाजत पाएछ र मानिएन कि, त्यस कारणले गर्दा हो है त।
ठिक छ। अब हामी भोलि पास्ट क्वेसन्सहरू के छन् त्यो बारेमा एनालाइसिस गर्छौँ। रेजिस्ट्रेसनसँग रिलेटेड टन्नै छ पास्ट क्वेसन। तपाईँहरूलाई होमवर्क पनि आउला त्यति हुँदा। भोलि हाम्रो क्लास हुन्छ है। ल लिङ्क चाहिँ यही नै हो, आजको जे छ त्यही लिङ्क हो। र त्यसपछि यति भइसकेपछि हामीहरू कोड प्रोसिजरको बारेमा कुरा गर्छौँ, अर्थात् कानुनी प्रक्रियाहरू कसरी अगाडि बढ्छन् भन्ने बारेमा कुरा गर्छौँ। र आइक्यानले रेगुलर जस्तै क्वेसन सोधिरहेको हुन्छ कानुनी प्रक्रियाको विषयमा पनि। आजलाई यति नै गरौँ। भोलि बिहान 6:30 बजे भेटौँला। धन्यवाद। थ्याङ्क यू सर। कसैले क्वेसन सोध्दै हुनुहुन्थ्यो? हजुर मेरो एउटा सानो क्वेसन यो भन्दा बाहेक अस्ति पनि मैले जुन सोधेको थिएँ नि एउटा दफा 56 को के हजुर हजुर त्यो त्यसमा चाहिँ जस्तै अब मानौँ न अस्ति मैले भने जस्तै अब पैसा दियो भनौँ न हिताधिकारी पैसा दियो भने अब त्यो चाहिँ अब इन्कममा इन्क्लुड गर्नुपर्छ भनेर दफा 56 ले भन्यो। अब तर त्यो अहिले दिँदाखेरि चाहिँ ट्याक्स चाहिँ काट्नुपर्छ कि पर्दैन, वा काट्नुपर्छ भने कुन रेटमा काट्नुपर्छ? दिँदाखेरि ट्याक्स काट्नुपर्छ कि पर्दैन भन्दा दिँदाखेरि त 5% मा टिडीएस काट्नु परिहाल्यो नि। फाइनल विथहोल्डिङ डिभिडेन्ड भयो के त। त्यसको दुईटा इम्प्याक्ट आयो के। हजुर दुईटा इम्प्याक्ट। एउटा इम्प्याक्ट के हो भन्दा इन्कममा इन्क्लुड गर्नु पर्यो किनकि उसँग डिस्ट्रिब्युटेबल प्रफिट छैन हैन। अर्को इम्प्याक्ट भनेको चाहिँ उसले हिताधिकारीलाई दिँदाखेरि 5% डिभिडेन्ड ट्याक्स काट्नु पर्यो। दुईटा कुरा आयो, डबल ट्याक्सेसन। पछि जस्तै फुल अडिट पर्दाखेरि पनि यो चाहिँ हामीले डिभिडेन्ड बुलाई चाहिँ के भन्नु पर्यो, अब 5% काटेपछि त्यो डिभिडेन्ड नै हो भन्ने मान्नु पर्यो। त्यो ट्याक्स अनुसार चाहिँ पछि चाहिँ भनेको जब हामीले फाइनल कम्पिटिसन गर्छौँ त्यति बेला इन्कममै इन्क्लुड गर्छौँ हैन? हजुर। अब यो चाहिँ ट्याक्सको हो। अब यसलाई चाहिँ हामीले भनौँ न फाइनेन्सियली डिस्क्लोजर गर्दाखेरि चाहिँ यसलाई के भनेर फेरि हामीले राख्छौँ त उसमा चाहिँ? फाइनेन्सियलमा त हामी एक्सपेन्सेसै भन्छौँ हैन। फाइनेन्सियलमा त समस्या छैन सुरजजी। हामी यसलाई त एजिएममा भएको एक्सपेन्सेस एजिएम एक्सपेन्सेस भन्छौँ। ट्याक्सको पर्पसको लागि चाहिँ यो राखेर पछि हामीले छुट्टै ट्याक्स ट्रिटमेन्ट भयो। र ट्याक्सको एसेसमेन्ट जुन हामीले ट्याक्सको अनुसूची 5 भर्छौँ नि, हजुर अनुसूची 5 भर्ने बेलामा चाहिँ त्यो बराबरको रकमलाई 56(2) अन्तर्गत आयमा समावेश गरेको भनेर अन्य आम्दानीमा देखाइदिन्छौँ। भोलि ट्याक्सले फुल अडिट गर्ने बेलामा यसलाई इन्कममा इन्क्लुड गरिसकेको छ पहिला नै, त्यसकारणले गर्दा तपाईँले परेन भनेर भनिदिन्छ। ओके त्यही हो। तर उसमा त पिएलमै देखिन्छ नि, नपाइने त होइन नि त खासमा हो। अनि अर्को एउटा सानो क्वेसन, जस्तो यो प्रोप्राइटरसिप फर्ममा चाहिँ प्रोप्राइटरले ड्र गरेको स्यालेरी भन्ने चाहिँ खासमा हुँदैन? स्यालेरी नि हुँदैन, केही पनि हुँदैन, ट्याक्सै लाग्दैन त्यसमा। प्रफिट छ भने ड्र गर्ने हो कि। ओके। त्यो जस्तो मैले ट्याक्स तिरिसकेको पैसा फर्मबाट झिकेर मैले व्यक्तिगत प्रयोजनको लागि प्रयोग गरौँ कि अरू जेसैको लागि प्रयोग गरौँ मतलब भएन नि त। ओके। सो उसको नाम प्रोप्राइटरसिप बिजनेसको केसमा चाहिँ प्रोप्राइटरकै चाहिँ स्यालेरी हो भनेर एज अ खर्च चाहिँ देखाइराख्नु परेन? त्यो त कुरा उही त हो नि। प्रोप्राइटरसिप बिजनेसको केसमा प्रोप्राइटरको स्यालेरी देखाउन साथ त त्यसलाई त खर्च त मान्यतै दिँदैन नि। किनकि तपाईँले यता बिजनेसमा खर्च देखाउनु होला, उता गएर इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर फेरि अनुसूची 6 भर्नु परिहाल्यो। ट्याक्समा 0 इम्प्याक्ट आउँछ कि। त्यही भएर दुईतिर यो आउँछ नि त। जस्तो तपाईँले इन्कम फ्रम बिजनेस इन्कम फ्रम इम्प्लोइमेन्ट देखाउनु परिहाल्यो। बिजनेस देखाउँदा दफा 13 अनुसार खर्च देखाउनु होला, अनि त्यसपछि आएर फेरि इम्प्लोइमेन्ट इन्कम त फाइलिङ गर्नु पर्यो के अरे। त्यो ऊ पनि गर्न दिँदो रहन्छ कि, जस्तै इटिडिएस पनि जस्तै अब उसको नाममा जस्तै मिल्दैन त्यो पनि गर्न मिल्दो रहन्छ। मैले आफैलाई कसरी इटिडिएस गरौँ कि? त्यो ट्याक्सले चाहिँ प्रोप्राइटर र प्रोप्राइटरसिप बिजनेसलाई फरक मान्दैन कि। बिजनेस इन्टिटी कन्सेप्ट छैन त्यसमा ट्याक्स पर्पसको लागि। हुन्छ सुरज है त। ल हस्, भोलि भेटौँला। नमस्ते एभ्रिवान, बाई बाई।